नमस्कार, म गेहेन्द्र राज अर्याल। कार्यक्रम आजका कुरा अन्तर्गत आज हामी जलवायु सम्मेलन बहस कार्यक्रम गर्दैछौँ। यो कार्यक्रम नेपाल सरकार, वन तथा वातावरण मन्त्रालयका लागि UK एड, OPM र FIFको सहयोगमा रेडियो सगरमाथाले तयार पारेको हो। यो कार्यक्रम हरेक शुक्रबार साँझ 8 बजे रेडियो सगरमाथा FM 102.4 मेगाहर्जमा सुन्न सकिन्छ। साथै रेडियो सगरमाथाको फेसबुक पेज र www.radiosagaramatha.org.np मा पनि सुन्न सकिन्छ। यस कार्यक्रममा हामी जलवायु परिवर्तन र जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय महासन्धि UNFCCC पक्ष राष्ट्रहरूको 26औं सम्मेलनका अन्तर्क्रिया, बहस र चर्चा गर्नेछौँ। यसै अन्तर्गत आज भने हामी जलवायु परिवर्तन प्रतिकार स्थानीयकरणमा स्थानीय सरकारको भूमिकाका बारेमा छलफल गर्दैछौँ। जलवायु परिवर्तनको असरका कारण नेपालले पछिल्लो दशकदेखि वर्षेनी तापक्रम वृद्धि, वर्षाको प्रकृति, भूक्षय, मौसमी परिवर्तन, बाढी, पहिरो तथा अस्वाभाविक प्राकृतिक घटना भोग्दै गइरहेको छ, जसका कारण पनि जलवायु परिवर्तनसँगै देखा पर्दै गइरहेका यी र यस्ता खाले अन्य घटनाक्रमले थप चुनौती सिर्जना गरेको देखिन्छ। खास गरी भन्नुपर्दा जलवायु परिवर्तनका विविध असर स्थान विशेष हुने गर्दछ, जसलाई स्थानीय निकाय वा क्षेत्रले विशेष रूपमा भोगेको पनि हुन्छ। हाल नेपालमा 753 स्थानीय तहहरू रहेको अवस्थामा जलवायु परिवर्तनले पुर्याएका विविध असर र तिनको न्यूनीकरणका लागि स्थानीय तहको भूमिकालाई भने नकार्न सकिँदैन, जसका लागि पनि स्थानीय निकायहरूले जलवायु परिवर्तन अनुकूलन र न्यूनीकरणका कार्यक्रम अगाडि बढाइरहेको पाइन्छ। त्यसैले आज हामी कार्यक्रममा जलवायु परिवर्तन प्रतिकार स्थानीयकरणमा स्थानीय सरकारको भूमिकाका बारेमा छलफल गर्दैछौँ र छलफलमा हामीसँग नारायण नगरपालिका दैलेखका नगर प्रमुख रत्नबहादुर खड्का र चन्दननाथ नगरपालिका जुम्लाका नगर प्रमुख कान्तिका सेजुवाल हुनुहुन्छ। कार्यक्रमको सुरुमा भने हामी चन्दननाथ नगरपालिका जुम्लाकी नगर प्रमुख कान्तिका सेजुवालसँग कुराकानी गर्दैछौँ। कान्तिकाजी नमस्कार। नमस्ते हजुर, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। हजुर, स्थानीय तहहरूको भूमिका नेपालले चाहिँ जुन पछिल्लो समय जलवायु परिवर्तनको विविध असरहरू भोग्दै गएको छ हैन, त्यसलाई चाहिँ एकदम महत्त्वका साथ हेरिएको छ। यसमा चाहिँ यो नेपालले जुन भनौँ न वर्षेनी तापक्रमको वृद्धि, वर्षाको प्रकृति लगायतका फेरबदलहरू, विभिन्न खाले प्राकृतिक घटनाहरू जुन चाहिँ जलवायु परिवर्तनसँग जोडेर हेरिएको अवस्था छ, यसमा चाहिँ यहाँको अनुभव कस्तो छ? सबैभन्दा म लगायत मेरो चन्दन नगरपालिकाको हाम्रो चन्दन नगरपालिकाको पक्ष दृष्टिकोणबाट हेर्दाखेरि जुन जिज्ञासा राख्न दिनुभयो तपाईँले त्यसका लागि धन्यवाद दिन चाहन्छु। हाम्रो अनुभव भनेको जलवायु पछिल्ला दिनमा जलवायु परिवर्तन, जलवायु अनुकूलताको लागि विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन गर्दै आएका छौँ हामी। त्यसमा चाहिँ एकीकृत विकासका लागि र जीवन उपयोगी जुन कृषिसँग आय आर्जन कार्यक्रमदेखि लिएर त्यस्ता कार्यक्रमहरू हामी सञ्चालन गर्दै आएका छौँ। यो समय सापेक्ष यो कार्यक्रम अति नै सराहनीय पनि छ र राम्रो पनि छ, तर यसका लागि हामीसँग स्रोत साधन नभए तापनि यसको प्रतिकारी योजनाका लागि हामी तत्पर पनि छौँ, प्रतिकारी योजना पनि निर्माण गरेका छौँ। यो जलवायु परिवर्तन का साथसाथै यो विश्वभरि भएको यो अनुकूलता ल्याउनको लागि, वातावरणलाई अनुकूलता ल्याउनको लागि हामीले विभिन्न किसिमका नदी नालाहरू, तटबन्धनदेखि लिएर अर्को मल्टिपर्पोज खालका हामीले कार्यक्रमहरू सञ्चालन गरेका छौँ, जसले गर्दाखेरि इरिगेसन पनि हुने र हाइड्रो पावरहरूको उत्पादन हुने खालका हामीहरूले कार्यक्रमहरू अहिले सञ्चालन 3-4 वर्ष हो हामीले त्यस्ता कार्यक्रमहरू सञ्चालन गर्दै आएका छौँ। र अहिले पनि हामीले हाइड्रो पावर लगायत सिँचाइ कृषिसँग सम्बन्धित रहेर सिँचाइ कार्यक्रम र जीविकोपार्जन कार्यक्रमहरू हामी यो वर्षका लागि सञ्चालन गर्ने हामीले तय गरेका छौँ र कार्यक्रममा राखेका छौँ। यसको लागि तपाईँले जुन मलाई जुन कन्सेप्ट सुनाउनु भयो, अवधारणा सुनाउनु भयो, त्यो अवधारणासँग ठिकै मेल खाने गरेर हामीले त्योभन्दा पनि बढी नै काम गरे जस्तो लाग्छ। हामीले गरिराखेका पनि छौँ। अहिले पछिल्लो दिनमा वन जङ्गल फडानीदेखि लिएर जुन पहिलाको गतिभन्दा अहिलेको
अवस्थामा अहिलेको वर्तमान अवस्थामा धेरै बाढी पहिरो क्षतिग्रस्त हुने र हामी विकास गर्दै जाँदा पनि त्यसले पनि विनाशहरू गर्ने र केही हामीले विकास गऱ्यौँ भने नाश पनि हुने कुराहरूले गर्दा पनि यसलाई वातावरणमा चाहिँ प्रतिकूल असर पारेको देखेका छौँ हामीले। यी प्रतिकूल असरलाई अनुकूलतामा ल्याउनका लागि हामी स्थानीय तहले नेपाल सरकार, सङ्घीय सरकार, प्रदेश सरकारका आफ्ना आफ्नै नियम र कानुनहरू छन् र स्थानीय तहको पनि आफ्ना आफ्नै नियम र कानुन छन्। तर त्यसमा पनि नबाँधिने तिनै तहको कानुनहरू नबाँधिने गरेर हामीले कानुन निर्माण र नीति तथा कार्यक्रमहरू ल्याएका छौँ र यसका लागि छुट्टै अझै पनि हामी सबै स्टेक होल्डरहरूले एकदमै सोचेर संवेदनशील भएर आगामी दिनका कार्यक्रमहरू अझै प्रभावकारी ढङ्गले सञ्चालनका लागि सोच्नुपर्छ र बनाउनुपर्छ। त्यसै अनुसार चाहिँ सङ्घीय सरकारले पनि कानुन विधेयकहरू ल्याउनुपर्छ जस्तो लाग्छ मलाई। हजुर, अब यो अनुभवको अलिकति कुरा गर्दाखेरि नि जुन जलवायु यहाँले चाहिँ अब विभिन्न कार्यक्रमहरू अगाडि सारेको कुरा राखिरहँदाखेरि जलवायु परिवर्तनको जुन असर नेपालले पछिल्लो समयमा दशकौँदेखि भोग्दै आइसकेको अवस्था छ, यसमा चाहिँ अलिकति अनुभव र बुझाइ छ नि, यसलाई चाहिँ अब स्थानीय हिसाबले होइन, यहाँ चाहिँ अब जुम्लाको प्रतिनिधिको हिसाबले चाहिँ कसरी हेर्नु भएको छ? जस्तो कि जुम्लाको जुन समस्या छ त्यो चाहिँ अरूले पढेका होलान् तर देखेका हुँदैनन्, जसले प्रत्यक्ष रूपमा देखेका हुन्छन् उनीहरूले भोगेका पनि हुन्छन् र त्यो असर चाहिँ त्यो स्थान विशेषमा मात्रै परेको हुन्छ, जुन कुरा चाहिँ अन्यत्र परेको हुँदैन। यसलाई कसरी लिनुहुन्छ? हामी स्थानीय तहमा जसले भोगेका छौँ, जसले हामी अन द स्पटमा काम गरिरहेका छौँ, हामीलाई मात्र थाहा छ र हाम्रा नागरिकलाई मात्र थाहा छ। यो अरूलाई यो व्यथा यो कथा थाहा हुन सक्दैन। जलवायु परिवर्तनको कारणले हिजो जस्तै म एग्रिकल्चर क्षेत्रको, कृषि क्षेत्रको म केही कुराहरू सुनाउन चाहन्छु। हिजोको जतिको उत्पादन हुन्थ्यो, जतिको कृषि क्षेत्रमा जस्तै हाम्रो जुम्लामा मार्सी चामलको कुराहरू छ, मार्सी धानको कुराहरू छ, अर्ग्यानिक खानेकुराहरूको कुरा छ, त्यसै गरेर स्याउहरू फारमहरूको कुराहरू छ। अति नै हिजोको हिमाली क्षेत्र भनेर चिनिने जुम्लामा अहिले हिमपात कहिले वर्षा पानी आएको हुने, कहिले चाहिँ हिम परेको परि हुने, कहिले चाहिँ हिमपात पनि नहुने, खडेरी हुने, कहिले पानी परेको परि हुने। जस्तै अहिलेकै इक्जाम्पल देखाउँदाखेरि त्यहाँ के अरे ओखर खेती एकदमै नाश भएको छ। किन भन्दाखेरि धेरै खेतीहरू पनि त्यस नाश, पानी पर्दा रुखमै ओखरहरू पुगेको प्र्याक्टिकली कुरा हेर्दैछ है तपाईँले, रुखमै ओखरहरू पुगेको अवस्था छ। त्यसले गर्दाखेरि डाइरेक्ट उत्पादनदेखि लिएर वितरणमा पनि जलवायु परिवर्तनको कारणले गर्दाखेरि असर परेको छ र प्रभाव परेको छ। यसलाई नियन्त्रण गर्नका लागि विश्वभरि नै एउटै पृथ्वीमा हामी बसिरहेका मानिसहरूले हामी मानवीय क्रियाकलाप र प्राकृतिक क्रियाकलापले जुन विपदहरू आउँछ, जुन समस्याहरू आउँछ, त्यसलाई हामीले प्रयोग पनि गर्ने र प्रयोग गरिसकेपछि त्यसलाई कसरी व्यवस्थापन र संरक्षण गर्ने भन्ने कुरामा हामी लाग्नुपर्छ। त्यसका लागि हामीले प्रतिकारी योजनाहरू निर्माण प्रत्येक स्थानीय तहले गर्नुपर्छ र त्यसको साथसाथै हामीले योजनाहरू निर्माण मात्रै गरेर भएन, योजनाको सँगसँगै सफ्टवेयर सचेतनामूलक कार्यक्रमहरू मार्फत नागरिकहरूलाई सचेत बनाउन पनि जरुरी छ। हामीले एउटा बाटो बनाउने क्रममा त्यहाँ मेसिनहरू औजारहरू प्रयोग गरिरहेका हुन्छौँ, डोजरहरू प्रयोग गरिरहेका हुन्छौँ, एक्सकाभेटरहरू प्रयोग गरिरहेका हुन्छौँ। प्रयोग मात्रै गर्ने होइन, प्रयोग गऱ्यौँ तर कहाँनिर बिग्रेको हुन्छ। अनि कतिपय ठाउँमा हाम्रो भूकम्पहरू आउँछन्, डोजरहरू मेसिनहरू लागेको ठाउँमा माटोहरू जमिनहरू चिराचिरा परेर पानीहरू फिरेर पनि आएको देखिएका छ र त्यस्तो पनि बाटोहरू बिग्रेको देखा। विभिन्न किसिमका खेतीपाती गर्दा पनि र नदी नालाहरू पनि सुक्दै जाँदा पनि त्यसको जुन वाष्पीकरणहरू पनि एकदमै कम हुने र त्यसले पार्ने प्रभाव चाहिँ अक्सिजनको कुराहरू पनि हामीले कम प्राप्त गर्ने, बोट बिरुवाहरू सुक्खा हुने, जङ्गलहरू खडेरी पर्ने, यस्ता विभिन्न किसिमका कुराहरूले गर्दाखेरि जस्तै गाई चरणहरू, गौ चरणहरू पनि समाप्त हुने, जमिनमा जुन उत्पादन हुनुपर्ने
जस्तै हाम्रो जुम्लाको कुरा यो हामीले त यो जडीबुडीहरू बढी उत्खनन गरेर ल्याउँछौँ, त्यसले गर्दा हामी व्यवस्थापन गर्दा पनि जडीबुडी मात्र कोर्छौँ, त्यसले पनि जलवायुमा परिवर्तन पारे जस्तो लाग्छ। त्यसै हामीले यासगुमाहरू हेर्न जान्छौँ, पाटनमा लाखौँ मान्छे जान्छौँ, जमिनमा थिचिएर त्यही सुर पढेर पनि फेरि अर्कोचोटि उत्पादन हुन नसकेको अवस्था छ। त्यसलाई हामीले व्यवस्थित ढङ्गले हामीले कुनै पनि हिमाल, पहाड, नदी, नालादेखि लिएर वन जङ्गलहरू हामीले यो प्राकृतिक स्रोत साधनहरू जतिको प्रयोग गरेका थियौँ त्यति हामीले संरक्षण गर्न सकेनौँ। त्यसैको उपयोग, त्यसैको प्रभाव चाहिँ परेको हो जस्तो लाग्छ मलाई। यहाँले यो बताइरहँदाखेरि यसको जुन प्रभावकारिता छ नि, अलिकति भूमिका, स्थानीय तहको भूमिका चाहिँ यो अलिक कतिको प्रभावकारी छ? यो प्रतिकारी योजना एकदमै प्रभावकारी छ, राम्रो छ। तर मलाई लाग्छ जहाँसम्म स्थानीय तह शासकको नै स्थानीय तहहरू आफैमा अहिले निर्भर नभइसकेको अवस्था, किन भन्दाखेरि शक्तिशाली नभइसकेको अवस्था र उत्पादन गर्ने कुराहरूमा सशक्त ढङ्गले आफै अगाडि बढ्न नसक्ने भएको छ। पहिलो चरण भएको हुनाले हो। यो पहिलोचोटि भन्दा पनि दोस्रो पटक फेरि हामीले यो 4-5 वर्षपछि केही कुराहरू सिस्टम र पद्धतिमा ल्याइसकेपछि हामीले योजनाहरू बिस्तारै लागू गर्दै जाँदाखेरि नागरिकहरू पनि सचेत हुन्छन्, स्टेक होल्डरहरू सबै सचेत हुन्छन्, अनि मात्रै त्यो प्रतिकारी योजनाले को परिणाम आउँछ जस्तो लाग्छ, रिजल्ट आउँछ जस्तो लाग्छ। अब यसको अलिकति सफल अभ्यासहरूको कुरा गर्दाखेरि चाहिँ कसरी जोड्नुहुन्छ यहाँले? सफल अभ्यासको कुराहरू त हामीले चन्दन नगरपालिकाभित्र 3वटा 4वटा एकदमै राम्रा कार्यहरू गरेका छौँ। ती कार्यहरूले गर्दा पनि एकदमै राम्रो प्रभाव परेको छ। नेगेटिभ होइन कि राम्रो प्रभाव परेको छ। त्यो सफल अभ्यास हो जस्तो लाग्छ मलाई। यो सरकारले चाहिँ भनौँ न सन् 2050 सम्ममा जलवायु परिवर्तनको प्रभाव कम गर्नको लागि भनेर होइन हरित गृह ग्यास उत्सर्जनमा कमी गर्दै शून्य कार्बन उत्सर्जनको लक्ष्य राखेको छ। त्यो लक्ष्य चाहिँ अगाडि बढाएको छ। अब यो लक्ष्य प्राप्तिको सन्दर्भमा स्थानीय सरकारले चाहिँ कसरी योगदान गर्न सक्छन् भन्ने लाग्छ यहाँलाई? हामीले त औद्योगिक क्षेत्रहरूदेखि लिएर जुन कल कारखानाहरू हामीले जति विकास निर्माणका उद्योगहरू खोल्छौँ त्यसलाई अलिकति व्यवस्थित ढङ्गले र आधुनिकीकरण गर्नुपर्छ। त्यहाँबाट जुन पोल्युटेड कुराहरू हुन्छ त्यसलाई चाहिँ न्यूनीकरण गर्नुपर्छ, त्यसलाई बिजनेस प्लानमा लिनुपर्छ जस्तो लाग्छ। जबसम्म स्थानीय तहले हरेक कुरालाई बिजनेसमा अथवा आधुनिकीकरणमा चाहिँ मोडर्न टाइपमा हामी रूपान्तरण गर्न सक्दैनौँ तबसम्म चाहिँ हामी 2050 सम्म भन्दैमा हुँदैन, त्यो अझै 50 भन्दा पनि बढी हुन सक्छ। यसलाई कम गर्नलाई, न्यूनीकरण गर्नलाई सबै नागरिकहरू सचेत र सबै नागरिकहरू शिक्षित भइसक्नुपर्छ। सबै नागरिकले आफ्नो अनरसिप, जिम्मेवारी वहन र कर्तव्य पालना गर्नुपर्छ। अनि मात्रै हामी सरकार र सबै स्टेक होल्डरहरू जबसम्म हामी सचेत हुँदैन, जबसम्म हामीले कर्तव्यनिष्ठ भएर काम गर्दैनौँ तबसम्म चाहिँ यो न्यूनीकरण गर्नलाई अझै पनि गाह्रो हुन्छ जस्तो लाग्छ। यो जलवायु परिवर्तनका असरहरूलाई न्यूनीकरण गर्नको लागि स्थानीय तह एक्लैको प्रयासबाट पनि सम्भव छैन होइन, यो सबैले बुझेको कुरा हो। अब यसको लागि चाहिँ यो जुन लक्ष्यको कुरा हामीले अहिले गरिरहँदाखेरि चाहिँ कुन कुन तहबाट कस्तो खालको चाहिँ सहयोगको आवश्यकता रहेको यहाँले महसुस गर्नु भएको छ त? हामीले त महसुस गरेको भनेको प्रदेश र स्थानीय तहको पनि एकदमै सम्बन्ध प्रगाढ हुनुपर्छ। समन्वय गर्ने भूमिकामा पनि कुनै तह चाहिँ पछाडि पर्नु हुँदैन जस्तो लाग्छ। कुनै तहको समन्वय र सम्बन्ध विस्तारको कारणले चाहिँ यो अगाडि बढ्छ र हामी कुनै तहका सरकार चलाउनेहरूले समयमै जो प्लानिङ छ त्यो प्लानिङलाई इम्प्लिमेन्ट फेजमा लियौँ भने अवश्य नै हामी सफल हुन सक्छौँ। प्लान नीति तथा कार्यक्रम बनाउने त्यसलाई चाहिँ कार्यान्वयन पक्षमा गएन भने हामी यो कामलाई चाहिँ अगाडि बढाउन सक्दैनौँ। हजुर, हुन्छ। यहाँको यो अमूल्य समय र महत्त्वपूर्ण कुराकानीको लागि यहाँलाई धेरै धन्यवाद। धन्यवाद तपाईँलाई। उहाँ हुनुहुन्थ्यो जुम्लाको चन्दननाथ नगरपालिकाकी नगर प्रमुख कान्तिका सेजुवाल। हामीसँग कार्यक्रममा जलवायु परिवर्तन प्रतिकार्य स्थानीयकरणमा स्थानीय सरकारको भूमिकाका बारेमा कुराकानी गर्नुहुँदै अब भने हामी यसै विषयमा दैलेखको नारायण नगरपालिकाका नगर प्रमुख रत्न बहादुर खड्कासँग कुराकानी गर्दैछौँ र कुराकानीका लागि उहाँ पनि यतिखेर भने हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। रत्न बहादुरजी नमस्कार। नमस्कार हजुर, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद छ। हजुर, भर्खरै हामीसँग कुराकानीमा चन्दननाथ नगरपालिकाकी कान्तिका सेजुवाल हुनुहुन्थ्यो
हैन। उहाँले चाहिँ अब त्यहाँ चाहिँ स्थानीय हिसाबमा चाहिँ यो जलवायु परिवर्तनबाट भोगेका समस्या र त्यसको चाहिँ न्यूनीकरणको लागि के कस्ता उपायहरू स्थानीय स्तरमा अपनाइएको छ र कार्यक्रमहरू कसरी अगाडि बढाइएको छ भन्ने बारेमा कुराकानी गर्दै हुनुहुन्थ्यो। अब यहाँ पनि दैलेखको नारायण नगरपालिकाको नगर प्रमुख हुनुहुन्छ, त्यहाँको जुन जलवायु परिवर्तनको अवस्था छ नि, असरहरू त्यो चाहिँ के कस्ता छन्, कसरी हेर्नु भएको छ त्यसमा? यो जलवायु परिवर्तनका असरहरू कुनै एउटा जिल्ला मात्र होइन, यो विश्वमै जाने जलवायु परिवर्तनका असरहरू दिन प्रतिदिन चाहिँ मतलब चाहिँ नकारात्मक हुँदैछन्। वर्षेनी ताप गरमहरू बढ्दैछ, अनावृष्टिहरू हुँदैछ, यो सबै जलवायु परिवर्तनका असरहरू हुन् होइन। यो चाहिँ अति विकसित मुलुकहरूको औद्योगिक क्रान्ति अथवा उद्योग धन्दाहरूबाट निस्कने जाने कार्बन उत्सर्जनका कारण जाने यो विश्वले जाने त्यसको प्रभाव जाने अविकसित मुलुकहरू विकासोन्मुख मुलुकहरूमा पनि परिरहेको अवस्था हो। त्यसैले जाने एक्कासी जाने अनावृष्टिहरू हुन्छ, हिम शिखरहरू पग्लेर जान्छन्, या वैशाखको महिना जाने हिमालयमा हिउँ पर्छ, हिउँ पर्ने पुसमाको बेला हिउँ पर्ने बेला त्यहाँ हिउँ देखिँदैन। यो सबै जलवायु परिवर्तनका असरहरू हुन्। विश्वलाई नै आक्रान्त पारिरहेको। यो त समग्र रूपमा भएका कुराहरू भए होइन। यहाँले चाहिँ दैलेखमा चाहिँ जुन यहाँको अब स्थानीय हिसाबले भनौँ न, त्यहाँ चाहिँ कस्तो असरहरू देख्नु भएको छ? त्यसैले जाने मैले यो समग्रतामा जलवायु परिवर्तनका असर परिरहेको सन्दर्भमा यो कसरी जाने स्थानीय सरकार सङ्घीय संरचना मतलब जाने अनुरूप मतलब जाने स्थानीय तहहरू फर्मेसन भइसके पश्चात हामीले जाने त्यस्तो जो सहयोगी हातहरूको खोजीमा थियौँ कि जलवायु अनुकूलन योजना निर्माण गर्ने कसरी हो, यो जलवायु परिवर्तनका असरहरू न्यूनीकरण गर्ने कसरी हो भन्ने सन्दर्भमा हामी लागिरहेकै थियौँ र चाहिँ जसमध्ये जाने त्यस बेला जाने 14वटा जाने इन्डिकेटरहरू पार गरेर 14 स्टेपहरू पार गरेर आयोजनाहरू निर्माण गर्नु पर्थ्यो। हामीले 2075-76 जाने DFID को सहयोगमा UNDP को जाने प्राविधिक सहयोगमा हामीले जाने एउटा कार्यक्रम सञ्चालन गर्न पायौँ र त्यसपछि हामीले जाने OPM अक्सफोर्ड पोलिसी म्यानेजमेन्टको सहयोगमा जाने हामीले पार्सल चित्र निर्माण गर्यौँ। पार्सल चित्र निर्माण गर्दा हामीसँग सङ्कटासन्न वार्डहरू कति हुन्, सङ्कटासन्न बस्ती कहाँ हो, सङ्कटासन्न जाने घरधुरीहरू को पर्छन्, त्यसैलाई आधार मानेर अब जलवायु अनुकूलन कार्यक्रमहरू सञ्चालन गर्न प्रयत्न गर्यौँ र अहिले आएर जाने गत वर्षदेखि हामीले जाने त्यो जलवायु अनुकूलन कार्यक्रम जाने तपाईँको मोड मार्फत जाने म्याक्डो ल्यान्ड भन्ने जाने जुन प्राविधिक सहयोगमा हामीले जाने कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ र यी कार्यक्रमहरू अन्तर्गत यसका क्रियाकलापहरू अन्तर्गत हामीले जाने सिँचाइ पोखरीहरू निर्माण गरेका छौँ। सानो पानी भएको ठाउँमा त्यसलाई स्टोरेज गरेर मतलब जाने किसानहरूको जाने खेत जग्गा जमिनहरूमा ल्याएको छौँ। त्यसले जाने बेमौसमीदेखि लिएर अब खेती किसानमा जाने सिँचाइ योग्य भूमि निर्माण गरेको छ, त्यसले पनि जाने हरियाली विकास निर्माण गरेको छ। हामीले जाने तपाईँको जाने पानी मुहान संरक्षण गरेको छौँ। पानी मुहान संरक्षण गरेर पानी स्टोरेज गर्ने, पानीको खपत गर्ने अथवा जाने त्यो वृक्षारोपण गर्ने, ती डाँडा पाखाहरूमा जाने सानो जाने तपाईँको के भन्छ पानी सिपेज भएर जाने चिस्यान रहनका निमित्त आकाशे पानी कलेक्सन हुने खालका साना जाने खाल्डाहरू खनेर जाने त्यसलाई व्यवस्थापन गरेका छौँ र जसको माध्यमबाट जाने जलवायु परिवर्तन अनुकूलन होस् भन्ने उद्देश्यका साथ हामी लागिरहेको अवस्था हो। र मतलब खोलाबाट मतलब जाने कतिपय जाने पहाडी भूभागमा ठाडो खोलाहरू पानीहरू छरिएर मतलब जाने र किसानहरूको जग्गामा जाने नआउने अवस्था थियो। त्यस्ता जाने उब्जनी योग्य जमिनहरूमा जाने यो जलवायु परिवर्तन सहयोग कार्यक्रम अन्तर्गत नै जाने हामीले सिँचाइ कुलोहरूको अवधारणा ल्यायौँ र जाने असिंचित क्षेत्रमा जाने जसका कारणले सिँचाइको प्रबन्ध हुन सकेका छ त्यहाँ पनि हरियाली विकास भइरहेको अवस्था हो। हिजो जाने के हो भने मानव सृजित विपदका कारण पनि जलवायु परिवर्तनलाई असर पारिरहेको अवस्था हो। किनभने जाने एउटा बाटो खन्यौँ, बाटोलाई जाने तपाईँको बाटोको कारणले जाने एउटा बस्तीमा जानको निमित्त 2-3 किलोमिटर जङ्गलमा बाटो कटानी गरेर लिनु पर्यो। त्यसले जाने भुछेको मतलब जाने जङ्गलहरू नासिएर गयो र जाने तपाईँको पहाडी बेल्टहरूमा बाटो खनिरहँदा जाने छे भएर जानेको भुछे भएर गएको माटो ढुङ्गाहरू नदी तटमा जानेको, नदी तटमा भएका चलचरहरू सबै सकिने भए, नदी तट पुरिएर वर्षायाममा
नेपालमा आएको बाढीबाट चाहिँ पानीको बहाव माथि आउनेको आसपासका जमिनहरू चाहिँ भूक्षय भएर जाने स्थिति भयो। अब त्यसलाई बिस्तारै हामी हाम्रा आयोजनाहरू त्यस्ता विकास निर्माणका आयोजनाहरू जस्तै बाटोको सन्दर्भमा हामीले चाहिँ त्यो बायो इन्जिनियरिङ पद्धति चाहिँ अप्नाएर सडक पाखा संरक्षण कार्यक्रमहरू पनि गरिरहेको छौँ। बाढी पहिरो नियन्त्रणका निमित्त वृक्षारोपणहरू गरिरहेका छौँ। यसले पनि जलवायु परिवर्तनमा अनुकूलता मलाई चाहिँ क्लाइमेट रेजिलियन्सका कुराहरूलाई सम्बोधन गरिरहेको अवस्था छ। हजुर, अब यहाँले यो विविध कार्यक्रमहरू जुन स्थानीय तवरबाट हैन अगाडि बढाएको कुराहरू गरिरहँदाखेरि त्यो सँगै भोगेका अवसर तथा चुनौतीहरू चाहिँ के कस्तो हुन सक्छन्? अवसरको सम्बन्धमा चेतनाको अभिवृद्धि भयो। अब यो चाहिँ जलवायु परिवर्तन अनुकूल कार्यक्रम गरिएन भने चाहिँ पानीका मुहानहरू सुक्छन्, मतलब सिँचाइका निमित्त नदी नालाहरू सुक्छन्, मतलब चाहिँ वन जङ्गल नासिएर जान्छ, जसले चाहिँ मतलब चाहिँ मानव बस्तीका निमित्त चाहिँ पर्याप्त अक्सिजनको अभाव रहन्छ, कार्बनको चाहिँ उत्सर्जन बढेर जान्छ। त्यसैले चाहिँ अब जाने यो जलवायु परिवर्तन अनुकूलन योजनाहरू बनाएन भने चाहिँ अप्ठ्यारो हुन्छ भन्ने ढङ्गबाट हामीले गत वर्ष चाहिँ देखि हामीले चाहिँ लापा निर्माण गरेका छौँ, पाँचौँ चित्र निर्माण गरेका छौँ, जसबाट सङ्कटसम्म अवस्थाहरूको चाहिँ मूल्याङ्कन गरेका छौँ। त्यसैको आधारमा जाने जलवायु अनुकूलन जाने योजनाहरू निर्माण गरेर ती क्रियाकलापहरू सञ्चालन गरिरहेको अवस्था छ। अब त्यसले चाहिँ के हो भने अवसर ल्यायो भन्नुपर्छ होइन। र अब जोखिम पनि के छ भने हामी यहाँ ती आयोजनाहरू सञ्चालन गर्नका निमित्त मानिसहरू ज्यादै मानव जाति ज्यादै महत्त्वाकांक्षी हुन्छ। मानिसलाई चाहिँ विकासका पूर्वाधारले कहिले पनि सकिँदैन र एउटा 4वटा 5वटा घरहरू बस्ती भएको ठाउँमा पनि बाटोको मागहरू आउँछ। अब चाहिँ त्यसरी बाटो निर्माण गर्दा थुप्रै धनराशिहरू खर्च हुन्छ, त्यसले चाहिँ भूक्षय भएर जान्छ। अब यो या नागरिकहरूको आवश्यकता सम्बोधन गर्नका निमित्त बाटो निर्माणका चाहिँ जस्ता पूर्वाधारहरू निर्माण गरि नसकिने निर्माण गर्नै पर्ने, जो गर्दा चाहिँ जलवायु अनुकूलन योजनालाई चाहिँ अलिक प्रभाव पार्ने किसिमका अब जोखिमहरू त्यत्तिकै पनि छन्। र अर्को कुरा चाहिँ के हो भने हामीले निर्माण गरेको लापा, हामीले निर्माण गरेको पाँचौँ चित्रमा देखिएका चाहिँ चुनौतीहरूलाई पुरा गर्नका निमित्त चाहिँ पर्याप्त जाने बजेटको अभाव छ र चाहिँ हामीले त्यो बजेट अभावका कारणले हामीले जाने परिवर्तन छिट्टै नै परिवर्तन गर्न सकिरहेको अवस्था छैन। हजुर, अब बजेट अभावको कुरा यहाँले राखिरहँदाखेरि आवश्यक सहयोगको सन्दर्भमा बजेट मात्रै आवश्यक हो वा अन्य कुराहरू पनि आवश्यक छ त? अब यो आर्थिक वर्षबाट अब जलवायु परिवर्तन विशेष सहयोग कार्यक्रमको जाने फेज आउट भएर जाँदैछ। अस्ति मात्रै जाने मलाई चाहिँ एउटा टिम आएको थियो, एकजना विदेशी डोनर नै हुनुपर्छ, उहाँ आउनु भएको थियो। मैले उहाँसँग जाने स्थानीय सरकार अथवा नारायण नगरपालिकाको तर्फबाट विनम्रतापूर्वक अनुरोध गरेँ के भने हिजो तपाईँहरूको प्राविधिक जाने शक्तिकै आधारमा जाने डिएफआइटीको सहयोग र तपाईँहरूको जनशक्ति प्राविधिक जनशक्तिको जाने सहयोगमा जलवायु अनुकूलन योजनाहरू सञ्चालन गऱ्यौँ, जसबाट अहिले जाने जलवायु परिवर्तनमा मलाई चाहिँ ठुलो सपोर्ट पुगिरहेको छ अनुकूलन के अरे क्लाइमेट रेजिलियन्सीमा। त्यसैले अब हामीलाई जाने प्राविधिक सहयोग पुग्दैन भने पनि हामीलाई जाने एउटा डालोमा अथवा जाने एउटा बजेटको सुनिश्चितता गरिदिनु भयो भने यी 3 वर्ष मतलब 3-4 वर्षका हाम्रा अनुभवहरूले हामीसँग भएको प्राविधिक जनशक्ति पनि ट्रेन भइसकेको छ। त्यसैले जाने हाम्रै प्राविधिक जनशक्तिमा जाने तपाईँहरूको सहयोगलाई जाने परिचालन गरेर त्यो सहयोग मार्फत जलवायु अनुकूलन कार्ययोजनाहरू सञ्चालन गर्छौँ, ती क्रियाकलापहरू सञ्चालन गऱ्यौँ भने यसले निरन्तरता पाउँछ र जाने यो जलवायु अनुकूलन योजनाहरू सफल हुन्छन् भनेर अनुरोध पनि गरेका छौँ। र आगामी वर्षदेखि हामीलाई वित्त व्यवस्थापन गरिदिएमा
प्राविधिक जनशक्ति हामीसँग छ। हामी त्यही जनशक्ति परिचालन गरेर हाम्रा क्रियाकलापहरू सञ्चालन गर्छौँ। हजुर, मलाई यहाँनिर एउटा कुरा पनि बताइदिनुहोस् कि जुन नेपालको 753 स्थानीय तहमा होइन जलवायु परिवर्तनको असर चाहिँ त्यहाँको भौगोलिक, आर्थिक, सामाजिक वस्तुस्थिति लगायत वर्ग, लिङ्ग, जात जाति आदिमा आधारमा चाहिँ फरक फरक रहेको हुन्छ भनेर चाहिँ भनिएको अवस्था छ। यसको असरलाई चाहिँ अलिकति जाति वा चाहिँ भनौँ न स्थान विशेषको रूपमा चाहिँ कसरी लिनुभएको छ यहाँले त्यो क्षेत्रको है यहाँको जुन चाहिँ क्षेत्र छ दैलेखको नारायण नगरपालिका क्षेत्रभित्रको मात्रै कुरा गर्दैछु म। हजुर, अब त्यसमा पनि जाने के भने जाति विशेषबाट पनि हुन सक्दछ। कतिपय अवस्थामा हाम्रो एउटा नमुना बस्ती भन्ने बारी समुदायको बस्ती छ, जतिखेर हामी त्यो सुकुम्बासी बस्तीलाई व्यवस्थापन गर्ने बेला 11 घरधुरीहरू थियो। अहिले झन्डै जाने 60 देखि 67 घरधुरीसम्म जाने केही एकदमै साँगुरो बस्ती, साँगुरो जमिनभित्र त्यसरी जाने एडजस्ट भएर बसिरहेको अवस्था छ। त्यसलाई जाने जलवायु मैत्री जाने अनुकूलन मैत्री योजनाहरू सञ्चालन गर्न हम्मे परिरहेछ। त्यहाँ फोहोर मैला व्यवस्थापन गाह्रो परेको छ। अनि जाने त्यसलाई जाने बाटोसँग जोड्न अप्ठ्यारो परिरहेको छ। मतलब जाने अहिले जाने जनता आवास कार्यक्रम अन्तर्गतको जाने भवनहरू निर्माण गर्दा एउटा भवन निर्माण गर्दा एक घरलाई जाने कम्तीमा 130 वर्ग मिटर जग्गा आवश्यक पर्दछ र 30-35 वर्ग मिटर भित्र घर बनाएर बसिरहेको अवस्था छ। यो कति जाति विशेषले पनि यसलाई जलवायु परिवर्तनलाई जाने मा फरक प्रभावहरू पर्दछ र कतिपय ठाउँहरूमा जाने यो मङ्गोलियन बस्तीहरू एकदमै ग्रुप पारेर बस्ने, झुम्म पारेर बस्ने, जसको कारणले अलिक फराकिलो मतलब जाने हरियाली विकास हुन नसक्ने मतलब जाने अब त्यस्तो त्यो जाने जातीय प्रभावका कारण पनि जाने यो जलवायु परिवर्तनका असरहरू पर्छन्। हजुर, अब यस्तोमा यो चाहिँ भनौँ न प्रभावकारी ढङ्गबाट कार्यक्रमहरू अगाडि बढाउन स्थानीय तहले सक्नुपर्छ। अब यहाँको क्षेत्रमा चाहिँ कुन रूपमा कसरी चाहिँ यो प्रभावकारी ढङ्गबाट चाहिँ कार्यक्रमहरू अगाडि बढाइएको छ भन्ने लाग्छ त यहाँलाई? अब हामीले चाहिँ नि यसको सफलता हुनु पर्यो होइन, सफल हुनु पर्यो नि कार्यक्रमको मूल्याङ्कन मतलब जाने जुन एनसीसीएसपी जुन जलवायु परिवर्तन सहयोग कार्यक्रमबाट भएका आयोजनाहरू जलवायु परिवर्तन अनुकूलन योजनाहरू छन्। ती सबै कार्यक्रमहरू सफलतापूर्वक सम्भव भएका छन् र त्यसले जाने जलवायु अनुकूलनमा सकारात्मक प्रभाव पारेको छ। र अर्को कुरो गर्न के सजिलो छ भने हामीले जाने जलवायु परिवर्तन सहयोग कार्यक्रम अन्तर्गत स्थानीय सरकारको पनि साझेदारी छ। दुवै हाम्रो साझेदारीमा पनि हामीले जाने जलवायु अनुकूलन योजनाहरू निर्माण गरेका छौँ, लापा निर्माण गरेको छौँ, पाँचौँ चित्र निर्माण गरेको छौँ, बस्ती पहिचान गरेको छौँ, ओडा पहिचान गरेको छौँ र कहाँ सङ्कटासन्न अवस्था छ, कहाँ के कुन कस्तो किसिमको क्रियाकलापहरू सञ्चालन गर्दा जलवायु अनुकूलन कार्यक्रम मतलब जाने हुन्छ भन्ने कुरा अब लगभग हामीलाई पनि यकिन भइसकेको छ। त्यही ज्ञानको आधारमा अब स्थानीय सरकारले पनि आफ्ना जलवायु परिवर्तन सम्बन्धी मतलब जाने क्लाइमेट रेजिलियन्सीका जाने कार्यक्रमहरू चाहिने क्रियाकलापहरू सञ्चालन गर्न मद्दत पुग्छ। नेपाल सरकारले सन् 2050 सम्ममा चाहिँ जलवायु परिवर्तनको प्रभाव कम गर्नको लागि हरित गृह ग्यास उत्सर्जनमा कमी गर्दै शून्य कार्बन उत्सर्जनको लक्ष्य राखेको छ होइन। यो तपाईँ हामी सबैलाई विदितै छ, एकदम जानकारी छ र त्यही अनुसारले हामीले आफ्नो स्थानीय क्षेत्रबाट सहयोग पनि गरिराखेका छौँ। तर यो लक्ष्य प्राप्तिको सन्दर्भमा स्थानीय सरकारले चाहिँ कसरी योगदान गर्न सक्छ भन्ने लाग्छ वा चाहिँ यहाँले गरिरहनु भएको योगदानमा अझ भएका कमी कमजोरी र सुधार गर्नुपर्ने कुराहरू के हुन सक्छन्? थुप्रै सुधार गर्नुपर्ने कुराहरू छन्। अहिले पनि जाने तपाईँको हामीलाई सबैसम्म जाने स्थानीय पालिकाको मतलब जाने जनशक्ति अथवा निर्वाचित जनप्रतिनिधिहरू कर्मचारीहरूको क्षमता विकास गर्नुपर्ने छ र आम पब्लिकको नागरिकहरूको चाहिने चेतना अभिवृद्धि अझ महत्त्वपूर्ण छ। किनकि चाहिने
एउटा रुख हामीले काट्यौँ भने 10वटा रुखहरू रोप्नुपर्छ या एउटा ठुलो रुख काट्यौँ भने 20वटा रुखहरू रोप्नुपर्छ भन्ने चेतना अभिवृद्धि गराउनु पर्नेछ। र जाने नागरिकहरू जबसम्म सचेत हुँदैनन्, स्थानीय तहले जति अनुकूलनका योजनाहरू ल्याए पनि ती सार्थकता प्राप्त गर्न सक्दैनन्। त्यसैले नागरिकहरूमा सचेतना अभिवृद्धि गराउनु छ र जाने यो चाहिँ जलवायु अनुकूलन कार्यक्रमहरूलाई जसरी 3 वर्षमा सञ्चालन गरियो अब फेज आउट भएर गयो भने मतलब जाने हामीले गरेका कामहरू ती जाने भोलि जाने बिस्तार त जाने ती सकिँदै जाने सम्भावना छन्। त्यसैले जाने कार्यक्रमहरू सञ्चालन कार्यक्रम नै फेज आउट भएर गइसक्यो भने त्यसलाई कतै न कतै अनुगमनको पाटो ओनरसिप लिनका निमित्त अनुगमनको पाटोमा जाने यो जलवायु परिवर्तन सहयोग कार्यक्रमले कहीँ न कहीँ जाने पालिकामा मतलब जाने आफ्नो जाने अनुगमनको पाटोलाई जोइन्ट गरेर राखिदियोस् भन्ने जाने चाहन्छौँ हामी। अब यहाँसँगको कुराकानीको अन्त्यमा चाहिँ अब यो समग्र कुराहरू यहाँले राखिरहँदाखेरि यसमा चाहिँ अति आवश्यक सहयोग चाहिँ कस्तो कुन रूपमा रहेको छ भन्ने ठान्नुहुन्छ? अब हामीले मतलब जाने के हो भने बाढी पहिरो नियन्त्रण, अहिले जाने अनावृष्टि हुन्छ, हिउँदमा सुक्खा पहिरो जान्छ अनि जाने एकदमै पानी हुन थाल्यो भने केही छिनमै जाने भीषण बर्सात हुने, ठेक्नै नसकिने गरी बाढी आउने, त्यसले जाने खोला आसपासका जमिनहरू जाने भाँसिएर जाने त्यस्तो छ। र बाढी पहिरो नियन्त्रण र जाने पानी मुहान संरक्षण, वृक्षारोपण यो सन्दर्भमा जाने सबैभन्दा महत्त्वपूर्ण काम यी क्रियाकलापहरू सञ्चालन गर्न हामीले जाने सहयोग प्राप्त गर्यौँ भने धेरै राम्रो हुनेछ। हजुर, हुन्छ। हाम्रो कार्यक्रममा यहाँले आफ्नो अमूल्य समय दिएर यो महत्त्वपूर्ण विषयमा कुराकानी गरिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धन्यवाद। यहाँहरूलाई पनि धन्यवाद छ। र जलवायु परिवर्तन सहयोग कार्यक्रमले हामीलाई महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो, त्यसैले पनि हामी जाने उसको अनुगमनको पाटोलाई अलिकति तदारुकता राखिदिनु पर्यो, चेतना अभिवृद्धिको पाटोलाई पनि जाने राखिदिनु पर्यो। र अब हामीले जाने हिजो मतलब जाने प्राविधिक हाम्रो सहयोगी हातहरूको प्राविधिक सहयोगमा जे जसरी हामीले आयोजन क्रियाकलापहरू सञ्चालन गर्यौँ, अब हाम्रै प्राविधिकमा पनि त्यो दक्षता त्यो क्षमता चाहिँ कायम भइसकेको छ, स्थापित भइसकेको छ। त्यसैले जाने कहीँ न कहीँ कुनै न कुनै पाटोमा हामीलाई जाने वित्त व्यवस्थापनमा सहयोग होस् र जाने हामीले जलवायु परिवर्तन सहयोग कार्यक्रमको नीतिलाई नै अवलम्बन गरेर जाने हामी हाम्रा क्रियाकलापहरू सञ्चालन गर्ने कुरामा जाने प्रतिबद्धता व्यक्त गर्दछौँ। हुन्छ, नमस्कार। धन्यवाद हजुरलाई। उहाँ हुनुहुन्थ्यो नारायण नगरपालिका दैलेखका नगर प्रमुख रत्नबहादुर खड्का। हामीसँग कार्यक्रम जलवायु सम्मेलन बहस अन्तर्गत जलवायु परिवर्तन प्रतिकारी स्थानीयकरणमा स्थानीय सरकारको भूमिकाका बारेमा कुराकानी गर्नुहुँदै योभन्दा अगाडि हामीले चन्दननाथ नगरपालिका जुम्लाकी नगर प्रमुख कान्तिका सेजुवालसँग पनि यसै बारेमा छलफल गर्यौं। यो सँगै कार्यक्रमको निर्धारित समय भने सकिएको छ। अर्को हप्ताको शुक्रबार जलवायु सम्मेलन बहस अन्तर्गत यस्तै अर्को विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कार्यक्रम आजका कुरा यति नै, भोलिका कुरा भोलि नै। कार्यक्रमबाट म गेहेन्द्र राज अर्याल पनि बिदा हुन्छु। नमस्कार।